Hello everyone. In this video, we will talk about mathematical questions of microeconomics, and the chapter name is Theory of Demand and Supply. Or यो चाहिँ हामीले BBS First Year को Microeconomics को Unit 2. अब Unit 2 को नाम चाहिँ हाम्रो BBS मा Market Equilibrium and Efficiency भनेर राखिएको छ। अब त्यो Theory of Demand र Supply कै कुरा हुन्छ त्यसमा। र त्यो च्याप्टरबाट बोर्ड एक्जामिनेसनमा म्याथमेटिकल पार्ट के सोध्न सक्छ, त्यो म्याथमेटिकल पार्ट मध्येमा पनि यस भिडियोमा चाहिँ हामीले भेरी सर्ट क्वेसन अथवा ब्रिफ न्युमेरिकल क्वेसन्सहरू अथवा 2 मार्क्समा आउन सक्ने पोसिबल क्वेसन्सहरू के हुन सक्छन्, त्यो क्वेसन्सहरूको सोल्युसन डिस्कस गर्नेछौँ। र यसमा करिब 15-16 वटा क्वेसन्सहरू छ। यति क्वेसन्सहरू तपाईँहरूले हेर्नुभयो भने र ट्युको बोर्ड एक्जामिनेसनमा यतिवटा क्वेसनहरूबाट मात्रै प्रोबेबली फाइनल एक्जामको क्वेसन यिनै क्वेसनहरूबाट आउने गर्छ। ओके, सो क्वेसन नम्बर 1 छ, द फलोइङ डिमान्ड फंक्शन्स आर द डिमान्ड फंक्शन अफ इन्डिभिजुअल ए, बी एन्ड सी, फाइन्ड आउट द मार्केट डिमान्ड फंक्शन भनेको छ। ओके, हामीलाई इन्डिभिजुअल ए को डिमान्ड फंक्शन दिएको छ, बी को डिमान्ड फंक्शन दिएको छ र सी को डिमान्ड फंक्शन दिएको छ र क्वेसन इज आस्किङ टु यु टु डिराइभ द मार्केट डिमान्ड फंक्शन। ओके, सो मार्केट डिमान्ड फंक्शन भनेको के हो त भन्दाखेरि समेसन अफ इन्डिभिजुअल डिमान्ड फंक्शन। एउटा मार्केटमा कतिवटा इन्डिभिजुअल छन्, कतिजना इन्डिभिजुअल छन्, त्यो सबै इन्डिभिजुअलको डिमान्ड फंक्शनलाई हामीले सम गर्यौं भने हाम्रो मार्केट डिमान्ड फंक्शन आउँछ। जस्तै मार्केट डिमान्ड कर्भ पनि हामीले होरिजोन्टल समेसन भनेर डिराइभ गर्छौं। यसलाई हामीले थोरै डायग्राममा हेर्ने हो भने यो बुझ्नको लागि कन्सेप्चुअल क्लियरिफिकेसनको लागि, जस्तो यो चाहिँ हाम्रो इन्डिभिजुअल ए को डिमान्ड फंक्शन भयो, इन्डिभिजुअल बी को डिमान्ड फंक्शन भयो, इन्डिभिजुअल सी को डिमान्ड फंक्शन भयो। त यो तीनजना इन्डिभिजुअलको डिमान्ड फंक्शन भयो भने यो तीनजनाकै होरिजोन्टल समेसन गर्यो भने यसरी हाम्रो मार्केट डिमान्ड फंक्शन आउँछ है त। मार्केट डिमान्ड फंक्शन फ्ल्याटर हुन्छ भने इन्डिभिजुअल डिमान्ड फंक्शन, इन्डिभिजुअल डिमान्ड कर्भ चाहिँ स्टिपर हुन्छ है। सो यो फंक्शनलाई नै हामीले कर्भमा रिप्रेजेन्ट गर्न सक्छौं। त्यसैले यो तीनवटा इन्डिभिजुअल डिमान्डको यो इन्डिभिजुअल्सहरुको डिमान्ड फंक्शन भयो, यो तीनवटा डिमान्ड कर्भ भनेर यसलाई हामी डिमान्ड शेड्युल डिराइभ गरेर फंक्शन यो कर्भमा कन्भर्ट गर्न सक्छौं विथ हेल्प अफ गिभन डिमान्ड फंक्शन्स। अनि त्यो तीनजना इन्डिभिजुअलको डिमान्ड फंक्शनलाई जोड्यौं भने मार्केट डिमान्ड फंक्शन आउँछ। सो यो चाहिँ होरिजोन्टल समेसन भन्छ यसलाई है त। सो इट इज अलवेज फ्ल्याटर देन इन्डिभिजुअल्स डिमान्ड फंक्शन सिन्स मार्केट डिमान्ड फंक्शन कन्सिस्ट अफ 2 or more than 2 individuals demand function at a given price and given time. That is why it is flatter in nature. Okay. So अब यो क्वेसनमा चाहिँ हामीलाई फंक्शनहरु दिएको छ, तीनजनाको तीनटा फंक्शन छ, जस्तो इन्डिभिजुअल ए को 10 - 3px, त्यस्तै बी र सी को दिएको छ भने अब मार्केट डिमान्ड फंक्शन भनेको सिम्पली इट इज द एडिसन अफ अल द इन्डिभिजुअल डिमान्ड फंक्शन एट अ गिभन टाइम। सो यहाँनिर मार्केट डिमान्ड फंक्शन निकाल्नको लागि तीनजना इन्डिभिजुअलको डिमान्ड फंक्शन हामीले जोड्यौं भने मार्केट डिमान्ड फंक्शन आइहाल्छ है। So how can we derive market demand function is we have to add individual demand function of A, B and C. Okay, so 10 - 3px individual A को लागि भयो plus 24 - 5px plus individual C को लागि चाहिँ 20 - 4px, अनि यो सबैलाई जोड्यौं भने 54 - 12px आउँछ। This is the required market demand function. Okay, so in this way we can simply derive market demand function by adding all the given individual demand functions at a given time in a market. Okay, question number 2 दिएको छ, derive demand function from the following demand schedule. Okay, हामीलाई एउटा डिमान्ड शेड्युल दिएको छ, जस्तै प्राइस र क्वान्टिटी छ डिमान्ड शेड्युलमा, प्राइस 40 30 हुँदै घट्दै गइरहेको छ भने प्राइस घट्दै जाँदा हाम्रो डिमान्ड अफ कोर्स अकॉर्डिंग टु ल अफ डिमान्ड as there exists inverse relationship between price and quantity demand. So with decrease in price of the commodity X, demand for its good X is increasing. Okay, अब हामीले एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि यसरी क्वेशन सोध्यो भने derive demand function from the following demand schedule भन्नु। अब डिमान्ड शेड्युल लिनियर छ कि नन लिनियर छ भनेर हेर्नुपर्छ है त। लिनियर र नन लिनियर कसरी थाहा पाउने भन्दा रेट अफ चेन्ज इन प्राइस एन्ड रेट अफ चेन्ज इन क्वान्टिटी डिमान्ड त्यो हेर्नु पर्यो। रेट अफ चेन्ज भनेको जस्तै 40 बाट 30 भएको छ, कतिले घट्यो 10, 30 बाट 20 भएको छ 10 ले घट्यो, 20 बाट 10 भएको छ 10 ले, 10 बाट 0 भएको छ 10। सो
rate of change is constant. यहाँनिर 10 को ग्यापमा घट्दैछ. So there is constant rate of change in price. Okay, price को rate of change constant छ हामीले थाहा पायौँ. अब डिमान्ड को 0 बाट 100 भएको छ, 100 ले बढ्यो, 100 बाट 200 भएको छ, 100 ले बढ्यो, 2 बाट 300. Okay, in case of quantity also there is a constant rate of change. So every rupees 10 decrease in price causes every 100 unit increase in demand. So यहाँनिर रेट अफ चेन्ज इन प्राइस एन्ड डिमान्ड इज कन्स्ट्यान्ट. यसको मतलब यो चाहिँ लिनियर डिमान्ड सेड्युल रहेछ भन्ने थाहा पाइन्छ. यदि यो रेट अफ चेन्ज कन्स्ट्यान्ट छैन भने त नन लिनियर हुन्छ. अनि रेट अफ चेन्ज कन्स्ट्यान्ट हुने बित्तिकै लिनियर हुन्छ. र लिनियर भन्नुको मिनिङ के हुन्छ त भन्दा यसलाई हामीले अथवा यो इच एन्ड एभ्री कम्बिनेसनलाई कन्सिडर गरेर यो लाइनको एउटा डिमान्ड लाइन डिराइभ गर्न सक्छौँ. र त्यो डिमान्ड लाइनमा एभ्री पोइन्टमा हामीले स्लोप मेजर गऱ्यौँ भने स्लोप चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ अथवा सेम हुन्छ. त्यही भएर लिनियर डिमान्ड फङ्सन डिराइभ हुन्छ कि यहाँबाट. सो लिनियर डिमान्ड फङ्सन भनेकै के हो भन्दाखेरि हाम्रो लिनियर डिमान्ड फङ्सनको स्ट्यान्डर्ड फर्मुला क्युएक्स इक्वल्स टु ए माइनस बिपिएक्स हुन्छ. अहिले हामीले त्यसमै डिराइभ गर्ने हो. र लिनियर डिमान्ड फङ्सनलाई हामीले कर्वमा देखाउने हो भने यस्तो आउँछ, डाउनवार्ड स्लोपिङ है त. स्ट्रेट लाइन आउँछ. स्ट्रेट लाइन भन्नुको मिनिङ इच एन्ड एभ्री पोइन्टमा स्लोप सेम छ भन्न खोजेको हुन्छ यसले है. अनि सो ओके, यहाँनिर कम्बिनेसन हामीले ए कम्बिनेसन देखाउने हो ग्राफमा भने यस्तो खालको डिमान्ड कर्भ हाम्रो डिराइभ हुन्छ. सो इट इज द स्ट्रेट लाइन डिमान्ड कर्भ, मिन्स इट इज द लिनियर डिमान्ड कर्भ सोइङ कन्स्ट्यान्ट स्लोप अन इच एन्ड एभ्री पोइन्ट्स अन द गिभन डिमान्ड कर्भ. ओके, सो यहाँनिर के भयो त भन्दाखेरि अब हामीलाई सुरुमा लिनियर डिमान्ड फङ्सन भनेको क्युएक्स इक्वल्स टु ए माइनस बिपिएक्स हो. त्यो हामीलाई थाहा छ. लिनियर डिमान्ड फङ्सन जहिले पनि के हुन्छ, क्युएक्स इक्वल्स टु ए माइनस बी पिएक्स हुन्छ है त. सो अब यहाँनिर ए भने अटोनोमस डिमान्ड. अहिले एकछिनपछि अर्को क्वेसन आउँदैछ, ए भने डिटेल त्यसो कुरा गर्छ. एलाई अटोनोमस डिमान्ड भन्छौँ. अटोनोमस डिमान्ड भनेको प्राइस 0 हुँदाखेरि कति क्वान्टिटी डिमान्ड गर्छ. अथवा यहाँनिर क्वान्टिटी डिमान्ड इज डिपेन्डेन्ट भेरिएबल, प्राइस इज इन्डिपेन्डेन्ट भेरिएबल. सो अटोनोमस डिमान्डले के देखाउँछ त भन्दाखेरि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको भ्याल्यु 0 हुँदाखेरि डिपेन्डेन्ट भेरिएबल कति हुन्छ, अथवा प्राइस 0 हुँदाखेरि, प्राइस हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो त्यसैले प्राइस 0 हुँदाखेरि डिमान्ड कति हुन्छ भन्ने कुरालाई हामीले अटोनोमस डिमान्ड भन्छौँ. इन द्याट केस यहाँनिर प्राइस 0 हेरे हाम्रो अटोनोमस डिमान्ड 400 रहेछ. सो डिमान्ड एट 0 प्राइस इज 400. सो अटोनोमस डिमान्ड इक्वल टु 400. अब हामीले स्लोप मेजर गर्नु पर्यो भने जहिले पनि स्लोप के हुन्छ भन्दा स्लोपको फर्मुला ओके, सो स्लोप इक्वल्स टु चेन्ज इन dependent variable divided by change in independent variable. Independent variable. हाम्रो केसमा क्वान्टिटी डिमान्ड डिपेन्डेन्ट भेरिएबल हो भने प्राइस इन्डिपेन्डेन्ट भेरिएबल. त्यसैले एभ्री चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल अथवा हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल पर युनिटले चेन्ज हुँदाखेरि डिपेन्डेन्ट भेरिएबल कतिले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट भनेकै स्लोप हो. ओके, अब यहाँनिर हाम्रो डिमान्ड र प्राइसको कम्बिनेसन कतिवटा छ, 5 वटा कम्बिनेसन्सहरू छ. कुनै 2 वटा कम्बिनेसन लिनु पर्यो. यसरी दियो भने वी हेभ टु टेक एनी 2 कन्टिन्युस कम्बिनेसन्स बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्ड. ओके, सो अब यहाँनिर मैले कुनै 2 वटा लिउँ है त. जुन 2टा लिँदाखेरि पनि केही फरक पर्दैन, तर कन्टिन्युसली हुनु पर्यो. सपोज मैले यहाँनिर 30 र 20 यो 2 वटा लिएँ है त. ओके, यो 2 वटा कम्बिनेसन, अथवा हामीले यो 2टा लिन सक्छौँ, यो 2टा पनि लिन सक्छौँ है त, अथवा यो 2टा लिन सक्छौँ, यो 2टा लिन सक्छौँ. जुनसुकै पनि कुनै 2 वटा कन्टिन्युस लिने. अब यहाँ हामीले सोल्युसन गर्दा सुरुको 2टा लिएको छ. म तपाईँहरूलाई सबैमा कन्स्ट्यान्ट हुन्छ भनेर देखाउनलाई म यो 30 र 20 लिन्छु. ओके, 30 र 20 लिँदाखेरि यो चाहिँ P1 हुन्छ भने यो P2 हुन्छ. दिस वान इज P2. अनि करेस्पोन्डिङ क्वान्टिटी यो पनि Q2 हुन्छ हाम्रो, किनभने सुरुमा 30 थियो घटेर 20 भएको. त्यसैले यो Q1 Q2. ओके, अब चेन्ज इन डिपेन्डेन्ट भेरिएबल भनेको अब हाम्रो डिपेन्डेन्ट भेरिएबल त क्वान्टिटी हो. चेन्ज इन क्वान्टिटी भन्दाखेरि Q2 माइनस Q1 हुन्छ. जहिले पनि चेन्ज भनेको अहिलेकोबाट प्रिभियस भ्यालु घटाउने. सो चेन्ज भन्ने बित्तिकै अब के भयो त हाम्रो यसलाई हामीले फर्मुला राख्ने हो भने डेल्टा Q बाई डेल्टा P हुन्छ. अनि प्राइस र क्वान्टिटीको नेगेटिभ रिलेसन भएर अगाडि नेगेटिभ साइन आउँछ है त. ओके, साइन नेगेटिभ भयो. अब हाम्रो चेन्ज इन क्वान्टिटीमा यहाँनिर हामीले यो 2टा लिएको छौँ. 200 माइनस 100 100 भयो है.
डिभाइडेड बाई चेन्ज इन प्राइस. अब प्राइस चाहिँ कति हो त भन्दा अहिलेकोबाट प्रिभियस प्राइस घटाउने. अहिले हाम्रो 20 छ, प्रिभियस 30 छ. 20 माइनस 30 भनेको माइनस 10 भयो. ओके, अब माइनस माइनस कट भयो. 100/10 भनेको 10. सो स्लोप हामीले जुनसुकै पोइन्टमा कुनै दुईवटा पोइन्ट लिएर मेजर गर्यो भने जहिले पनि 10 आउँदो रहेछ यो केसमा है त. सो स्लोप पनि थाहा भयो हामीलाई. अब स्लोप पनि थाहा भइसकेपछि अब हामीले त्यो अटोनोमस डिमान्ड र स्लोपको भ्याल्यु हाम्रो लिनियर डिमान्ड फङ्सनमा सब्स्टिट्युट गर्ने हो. द्याट इज क्युएक्स इक्वल्स टु ए माइनस बिपिएक्स. ए भनेको 400 छ, minus 10px. So this is how we can calculate a linear demand function from the given linear demand schedule. Okay, so the given demand schedule is linear demand schedule. Number third, let autonomous demand is 10 or intercept parameter is 10. अब यो autonomous demand लाई intercept parameter पनि भन्छौँ अथवा intercept made by demand function on the quantity axis भन्छ अथवा on the x axis भन्ला. And slope of the demand curve is to derive the linear demand function. Okay, autonomous demand A भनेको 10 छ, स्लोप भनेको 2 क्वेसनले दिएको छ. अब के गर्नु पर्यो त लिनियर डिमान्ड फंक्शन डिराइभ गर भन्दाखेरि हामीले लिनियर डिमान्ड फंक्शन भनेको x इक्वल टु a माइनस bpx हुन्छ. अनि a भनेको 10 छ, b भनेको 2 छ. सिम्पली यु हैव टु सब्स्टिट्युट द गिवन भ्यालुज अन द स्ट्यान्डर्ड लिनियर डिमान्ड फंक्शन. So as a result we will obtain our demand function as qx equals to 10 minus 2px. Okay. Our question number 4, so let autonomous supply is 20 and slope of the supply curve is 4. Derive the linear supply function. Okay, our linear supply function पनि त्यही हो है त. Supply function having constant slope throughout the given supply curve. अब यसको चाहिँ हाम्रो फर्मुला के हुन्छ, qx equals to a plus bpx हुन्छ. ओके, अब डिमान्डमा चाहिँ b को अगाडि नेगेटिभ साइन थियो. त्यसले के इन्डिकेट गर्छ भन्दा प्राइस र डिमान्डको नेगेटिभ रिलेसन हुने भएर त्यहाँ माइनस भएको हो. यहाँ चाहिँ पोजिटिभ किन हुन्छ त, since there is positive relationship between change in price and change in supply. So हाम्रो b को अगाडि प्लस साइन आउँछ. ओके, अटोनोमस सप्लाई दियो हामीलाई 20, स्लोप दियो b 4. अब नाउ वी हैव टु सब्स्टिट्युट दिस टु भ्यालु इन द स्ट्यान्डर्ड लिनियर सप्लाई फंक्शन. त्यो भनेको qx इक्वल्स टु a plus bpx हुन्छ. सो रिक्वायर्ड सप्लाई फंक्शन इज qx इक्वल्स टु 20 plus 4px. 20 भने अटोनोमस सप्लाई अनि b भनेको हाम्रो स्लोप, that is 4, which is given in the question. So what you have to do is simply you have to substitute the given values of the question in the required linear supply function. Okay, अब यहाँ linear demand function भएको रहेछ, चाहिँ supply function है त. सरी, यो demand function हैन, यहाँनिर हाम्रो supply function हुनुपर्छ. ओके, यो demand function होइन, this must be supply function. ओके, यो यसको लागि सरी, यो चाहिँ supply function है त. Okay, so question number 5. The following schedule shows the amount of pizza bought by a household of a country at different places. अब यहाँनिर एउटा कन्ट्रीको हाउसहोल्डले पिज्जा किनेको रहेछ 2018 मा, प्राइस 50 छ, 80 युनिट्स किनेको रहेछ. 2019 मा प्राइस बढेर 75 भयो, 100 युनिट किनेको रहेछ. ओके, सो दिस इज जस्ट अगेन्स्ट द ल अफ डिमान्ड, राइट? डज द बिहेभियर अफ द हाउसहोल्ड कन्ट्राडिक्ट ल अफ डिमान्ड? गिभ अ रिजन फर योर आन्सर. ओके, यसले क्वेसनले त्यही सोधेको रहेछ. यसले हाम्रो ल अफ डिमान्डको प्रिन्सिपललाई भायोलेट गरेको छ कि छैन, अथवा ल अफ डिमान्डको अगेन्स्टमा छ कि छैन भने चाहिँ यस, इट इज अगेन्स्ट द ल अफ डिमान्ड or it violates law of demand, or in this case law of demand does not work, since with increase in price demand of pizza has also increased. प्राइस बढ्ने बित्तिकै त हाम्रो डिमान्ड घट्नु पर्ने हो, ल अफ डिमान्डले त त्यही भन्छ. तर यहाँनिर प्राइस बढेसँगै डिमान्ड अफ पिज्जा पनि बढेको छ. तर के कारणले यस्तो भएको होला त भनेको छ. ओके, के हुन सक्छ त भन्दाखेरि प्राइस बाहेकका कुराहरूको पोजिटिभ इम्प्याक्ट पर्यो भने इभन दो एट इन्क्रिजिङ प्राइस पिपल क्यान डिमान्ड मोर क्वान्टिटी. सो जस्तै हाम्रो इन्कम सफिसियन्ट बढ्यो, अथवा हाम्रो साइज, फ्यामिली साइज, हाउसहोल्डको साइज बढ्यो, हाम्रो टेस्ट एन्ड प्रिफरेन्स हामीलाई पोजिटिभली त्यसले इम्प्याक्ट पार्यो भने even at increasing price we can purchase more quantity. So the same thing has happened with this family. त्यसैले यहाँ के भन्न सक्छ भन्दा there may be many factors causing it, like an increase in income of the consumer, अथवा यो फ्यामिलीको इन्कम बढेको होला. 2018 भन्दा 19 मा इन्कम बढेको भएर उनीहरूले प्राइस बढ्दाखेरि पनि बढी डिमान्ड गरे हुन सक्छ. अनि उनीहरूलाई चाहिँ त्यो पिज्जाको टेस्ट एन्ड प्रिफरेन्स मन परेको कारणले प्राइस बढ्दाखेरि पनि डिमान्ड बढाएको हुन सक्छ. अथवा हाउसहोल्डमा, फ्यामिलीमा साइज अफ पपुलेसन, अब नम्बर अफ फ्यामिली मेम्बर्स बढेको कारणले प्राइस बढे पनि डिमान्ड बढाउनु परेको हुन सक्छ. सो देयर आर सो मेनी थिङ्स, त्यही कुरा हामीले लेख्न सक्छौँ. त्यही question number 6. If the demand function q equals to 100 minus 5p and supply function q is equals to 10 plus 40p,
find the equilibrium price and output. Okay, so यो चाहिँ धेरै पटक सोधिराखेको र सजिलो क्वेसन है त डिमान्ड र सप्लाई फंक्सन दिएको छ इक्विलिब्रियम प्राइस र डिमान्ड मेजर गर भन्यो यसको लागि के हो त कन्सेप्ट भन्दा एट द इक्विलिब्रियम डिमान्ड इज इक्वल टु सप्लाई अलवेज है त डिमान्ड र सप्लाई जस्ता अपोजिट फोर्सेसहरू इक्वल हुनु भनेकै डिमान्ड यो हाम्रो इक्विलिब्रियम हो सो दिस पोइन्ट इज कल्ड इक्विलिब्रियम पोइन्ट एन्ड एट इक्विलिब्रियम पोइन्ट वी क्यान डिटरमाइन इक्विलिब्रियम प्राइस पिई है अनि इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई क्युई त्यही भएर अलवेज हामीले इक्विलिब्रियम पोइन्टमा तीनटा कुराहरू मेजर गर्न सक्छ एउटा इक्विलिब्रियम प्राइस है त एउटा हाम्रो इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ भने अर्को चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई मेजर गर्न सक्छौँ ओके सो क्वेसनले सोधेको त्यही कुरा इक्विलिब्रियम प्राइस कति छ यो प्राइस कति हो र यो क्वान्टिटी अथवा यो पोइन्टमा क्वान्टिटी डिमान्ड र सप्लाई कति हुन्छ सो ओके गिभन डिमान्ड फंक्सन इज 100 minus 5p supply function is 100 plus 10 plus 40p and at the equilibrium as we derived here demand should be equal to supply so you have to simply show demand equal to supply and then you have to solve the given equations and you will obtain price equal to rupees 2 so equilibrium price is rupees 2 यहाँनिरको प्राइस कति रहेछ 2 रुपीज रहेछ र 2 रुपीजमा कति डिमान्ड र कति सप्लाई गर्यो भनेर थाहा पाउनको लागि अब यो प्राइसको भ्यालु हामीले डिमान्ड फंक्सन अथवा सप्लाई फंक्सन कुनै एउटामा सब्स्टिट्युट गर्यो भने त्यो भ्यालु आउँछ र यो दुईवटैमा त्यही इक्वल भ्यालुले सेटिस्फाई गर्छ है त सो अब यो हाम्रो केसमा हामीले सब्स्टिट्युट गर्यौं भने नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ p इन इक्वेसन 1 and 2 एउटा मात्रै गर्दाखेरि पुग्छ हाम्रो 90 युनिट्स आउँदो रहेछ ओके सो यसरी हाम्रो इक्विलिब्रियम प्राइस र डिमान्ड मेजर गर्न सक्छौं क्वेशन नम्बर 7 कन्सिडर द फलोइङ सप्लाई शेड्युल एन्ड डिराइभ द सप्लाई फंक्सन अब अघि हामीले लिनियर डिमान्ड फंक्सन डिराइभ गर्यौं लिनियर डिमान्ड शेड्युलबाट त्यसरी नै अब यहाँनिर प्राइस 0 1 2 3 कन्स्ट्यान्ट रेटमा प्राइस बढ्दैछ र कन्स्ट्यान्ट रेटमा सप्लाई पनि बढ्दैछ भनेपछि दिस इज अल्सो लिनियर सप्लाई शेड्युल अनि लिनियर सप्लाई शेड्युलको बेसबाट हामीले प्राइस 0 हुँदाखेरि कति सप्लाई गरेको छ त्यो अटोनोमस सप्लाई भइहाल्यो 15 युनिट्स अनि त्यसपछि रेट अफ चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइड बाइ रेट अफ चेन्ज इन प्राइस त्यो गर्यौं भने डेल्टा क्यू बाइ डेल्टा पी अब अगाडि नेगेटिभ किन आएन भन्दाखेरि देयर इज पोजिटिभ रिलेसनशिप बिट्विन प्राइस एन्ड सप्लाई सो नेगेटिभ साइन इज इग्नोर्ड हियर only negative is written over the formula in case of demand supply को केसमा हामीले लेख्दैनौं त्यही भएर अब यो सुरुको दुईटा पोइन्ट लिएको रहेछु अब क्वान्टिटी सप्लाई चेन्ज हुँदाखेरि 20 minus 15 भयो 5 ओके डेल्टा क्यू भनेको हाम्रो एकछिन है डेल्टा क्यू भनेको कुनै दुईवटा पोइन्ट हो है त यहाँनिर यो 20 minus सुरुको दुईटा लिँदाखेरि 20 minus 15 हुन्छ है त सुरुको दुईटा लियो भने 20 minus 15 ओके लेट मी राइट हियर डेल्टा क्यू लाई मैले डी क्यू ले लेखे डी क्यू डिवाइडेड बाइ डीपी हुन्छ है त फर्म ओके सो दिस इक्वल्स टु सुरुको दुईटा लिने हो भने 20 minus 15 डिवाइडेड बाइ अब करेस्पोन्डिङ प्राइस 1 minus 0 यो भने कति भयो त 1 minus 0 यो भनेको दिस इक्वल्स टु 5 by 1 which is equals to 5 सो स्लोप हाम्रो 5 आउँदो रहेछ अब जुनसुकै पोइन्ट लिँदाखेरि पनि जस्तो लास्टको दुईटा हेर्नुभयो भने 40 minus 35 divided by 5 minus 4 which is also equals to 5 सो स्लोप हाम्रो यहाँनिर 5 minus 0 भएको रहेछ यो चाहिँ 20 minus 15 हुन्छ है त यो उल्टो लेख्या रहेछ ओके सो हाम्रो स्लोप पनि थाहा भयो अनि अटोनोमस सप्लाई पनि थाहा छ now we have to substitute this value on the supply function which is a plus bpx त्यसैले 15 plus 5px हाम्रो आन्सर है okay so next question is suppose there are 100 identical individuals in the market each with demand for commodity x given by kx equals to 8 minus px ceteris paribus derive market demand function okay question ले के भने 100 identical individuals identical individual भनेको के हो त भन्दा individuals having similar demand अथवा होमोजेनियस डिमान्ड भएको एकजनाले जस्तो डिमान्ड गर्छ जुन नेचरको डिमान्ड गर्छ सबैले त्यस्तै गर्छन् तिनीहरुलाई आइडेन्टिकल कन्ज्युमर भन्छ सो यहाँनिर हाम्रो एकजना इन्डिभिजुअलको डिमान्ड फंक्सन चाहिँ गिभन दिएको छ अनि 100 जना छ मार्केटमा र सबै आइडेन्टिकल इन्डिभिजुअल छ भन्नुको मिनिङ अल आर ह्याभिङ होमोजेनियस डिमान्ड सो मार्केट डिमान्ड निकाल भन्दाखेरि अब हामीले अघि सुरु क्वेशनमा 3 जना डिमान्ड थियो 3 जनाको डिमान्ड फंक्सन जोडेका थियौ अब यहाँ 100 जना छ सबै सेम भएको भन्दा अब 100 ले मल्टिप्लाई गर्दाखेरि हामीलाई सजिलो हुन्छ 100 पटक जोड्नु भन्दा नाउ वी हैव टु सिम्पली multiply the given demand function by the number of identical individuals so 100 into 8 minus px गर्यौ भने
100 800 minus 100 px आउँछ त्यो नै हाम्रो मार्केट डिमान्ड फंक्सन हुन्छ ओके यो चाहिँ सिम्पली हामीले नम्बर अफ आइडेन्टिकल इन्डिभिजुअलले मल्टिप्लाई गर्छौं ओके क्वेशन नम्बर 9 मा दिएको छ QD equals to 10,000 into 12 minus 2p and QS equals to 1,000 into 20p. Find the value of P, QD and QS. Okay. यहाँनिर पनि 10,000 आइडेन्टिकल इन्डिभिजुअल रहेछन् भन्ने बुझे पनि भयो हामीले डिमान्ड फंक्सन चाहिँ 12 minus 2p छ अनि 10,000 जना रहेछन् भन्ने जस्तो बुझौं अनि सप्लाई फंक्सन 20p रहेछ 1000 जना रहेछन् भनेर बुझौं सो यसरी हामीले डिमान्ड फंक्सन यसको मार्केटको चाहिँ यसले मल्टिप्लाई गरेर 1,20,000 minus 20,000 p supply function 20,000 p. Now to find P, QD and QS, we have to make demand equal to supply. Solving these two equations, we obtain equilibrium price rupees 3. Equilibrium price 3 आयो अब त्यो इक्विलिब्रियम प्राइसको भ्यालु चाहिँ डिमान्ड र सप्लाई कुनै एउटा इक्वेसनमा राख्यौं भने हाम्रो के आउँछ इक्विलिब्रियम क्वान्टिटी आउँछ सो इट इज 60,000 है त सिम्पल इक्विलिब्रियम प्राइस 3 रुपीज र डिमान्ड एन्ड सप्लाई 6,000 60,000 है त सरी यहाँ टाइपिङ मिस्टेक भएको रहेछ कति ठाउँमा 60,000 हुन्छ है त ओके यहाँ हाम्रो 60,000 आएको छ सो it is 60,000. So the next question is let supply function q equals to 100 plus 8p derive supply schedule at price 0 10 20 and 30 okay अब यो चाहिँ सिम्पली हामीलाई सप्लाई फंक्सन दिएको छ सप्लाई शेड्युल डिराइभ गर भन्दा के गर्नु पर्यो भन्दा हाम्रो p को ठाउँमा गिवन भ्यालु राख्ने जस्तो 0 हुँदाखेरि 8 into 0 plus 100 अथवा 100 plus 8p छ हाम्रो सप्लाई फंक्सन 100 plus 8 into 0 गर्दा 100 भयो 10 राख्दा 180 20 राख्दा 260 30 राख्दा 340 so this is simply question asking the question is asking to you to derive supply function so in this case supply schedule derive गर भनेको छ with help of supply function हामीले गिवन सप्लाई फंक्सनमा कुन कुन प्राइस रेन्जमा उले सप्लाई शेड्युल डिराइभ गर भनेको छ त्यो प्राइसको भ्यालु सब्स्टिट्युट गर्यौं भने सप्लाई शेड्युल आउँछ ओके find the demand equation when the intercept parameter is 50 and the slope is 5 find the quantity demanded at rupees 4 at rupees 8 graph the demand curve and interpret its nature okay question ले के सोधेको छ हामीलाई चाहिँ intercept parameter 50 दिएको छ slope 5 दिएको छ अनि त्यसपछि quantity demand 4 र 8 दिएको छ ओके पहिला डिमान्ड फंक्सन निकाल भन्यो त्यसपछि डिमान्ड फंक्सन डिराइभ गरे पछाडी दुईटा प्राइसमा क्वान्टिटी डिमान्ड पनि निकाल भनेको छ ओके सो intercept parameter a भनेको 50 slope b 5 यहाँबाट डिमान्ड फंक्सन हाम्रो a minus b px मा भ्यालु पुट गर्यो भने 50 minus 5 px आउँछ अब दुईवटा प्राइस दिएको छ simply you have to substitute the value of price by given prices त्यसैले हाम्रो क्वान्टिटी डिमान्ड एट 4 को लागि 50 minus 5 into 4 गरेर 30 युनिट्स आउँछ अनि 8 को लागि 50 minus 4 into 8 गर्यो भने हाम्रो यहाँनिर 5 into 8 है यहाँनिर not 4 it must be 5 okay let me correct it it's a 5 into 8 so यो भनेको चाहिँ 40 हुन्छ 50 minus 40 गर्दाखेरि 10 युनिट्स आउँछ है त ओके यो चाहिँ हाम्रो 5 त क्वेशनमै दिएको छ नि त 5 minus px p को ठाउँमा एकचोटी 4 राख्ने एकचोटी 8 राख्ने अनि हाम्रो 10 युनिट आउँछ सो 30 र 10 अब यसलाई हामीले ग्राफमा देखायौं भने कसरी देखाउन सकिन्छ त भन्दा प्राइस 4 हुँदाखेरि ओके सो हाम्रो यता यो एक्सिसमा प्राइस हुन्छ भर्टिकल एक्सिस र होरिजन्टल एक्सिसमा चाहिँ हाम्रो डिमान्ड हुन्छ जहिले पनि ओके सो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट अब प्राइस हाम्रो 4 हुँदाखेरि डिमान्ड 30 छ प्राइस 4 हुँदाखेरि डिमान्ड 30 ओके सो दिस इज द फर्स्ट कम्बिनेसन अनि त्यसपछि प्राइस 8 हुँदाखेरि डिमान्ड 10 छ प्राइस 8 हुँदाखेरि डिमान्ड चाहिँ 10 युनिट रहेछ सो यो दुईटा कम्बिनेसनलाई हामीले जोड्यौं भने डिमान्ड कर्भ हाम्रो डिराइभ भइहाल्छ यो दुईटा कम्बिनेसन हो अनि जोइनिङ दिस टु कम्बिनेसन विल गिभ अस डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ सो दिस इज द डिमान्ड कर्भ ओके ओके यसलाई चाहिँ यसरी नै देख्न सकिन्छ त्यो हाम्रो चाहिँ रिक्वायर्ड डिमान्ड कर्भ यो है अनि अब यसले नेचरको कुरा एक्सप्लेन गर भनेको छ हियर द डिमान्ड कर्भ इज डाउनवर्ड स्लोपिङ है त हाम्रो डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ छ र नेगेटिभ रिलेसनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डले एक्जिबिट गर्छ अनि स्टेट लाइन भएको भएर हामीले एभ्री पोइन्टमा स्लोप मेजर गर्यो भने इक्वल भ्यालु आउँछ सो इट इज द लिनियर डिमान्ड कर्भ ओके सो गिवन डिमान्ड कर्भ इज लिनियर डिमान्ड कर्भ अर्को क्वेशन छ यु आर गिवन अ डिमान्ड फंक्सन एज qx equals to 60 minus 3px where px is measured in rupees and qx in units interpret the intercept and slope parameter derive the demand schedule for a price range from 5 to 10 okay हामीलाई क्वेशन दिएको छ डिमान्ड फंक्सन यसरी 60 minus 3px अनि यसलाई चाहिँ
यसको प्यारामिटर्सहरु इन्टरप्रेट गर भनेको छ, व्याख्या गर के हो यसले भन्नु खोज्या भनेको छ है त। ओके, सो पहिला यसको हामीले एउटा हाइपोथेटिकल कर्भ डिराइभ गरौँ अथवा लिनियर डिमान्ड फंक्सन भन्ने बित्तिकै हाम्रो डिमान्ड कर्भ चाहिँ यस्तो खालको हुन्छ है। ओके, यो खालको हाम्रो डिमान्ड कर्भ भयो है त। ओके, अब यसले ए भनेको इन्टरसेप्ट प्यारामिटर हो कि, जस्तो यो डिमान्ड कर्भले हाम्रो यो एक्सिसमा, यो एक्सिसलाई एक्स एक्सिस भन्छ, यो क्वान्टिटी एक्सिस हो यहाँसम्मको भागलाई इन्टरसेप्ट प्यारामिटर भन्छौँ कि, यो भनेको ए हाम्रो है त। अथवा प्राइस 0 हुँदाखेरि कति क्वान्टिटी डिमान्ड गराएको छ, अटोनोमस डिमान्ड अथवा इन्टरसेप्ट प्यारामिटर or intercept made by demand function on the quantity axis or on the x axis। अनि यो प्रत्येक पोइन्टमा रेट अफ चेन्ज निकाल्यो भने हामीलाई चाहिँ स्लोप भन्ने हुन्छ है त, त्यो चाहिँ स्लोप हुन्छ। सो intercept parameter of the given demand function a is 60, हामीलाई 60 दिएको छ। it is known as autonomous demand। autonomous demand is defined as is demand at zero price, अथवा autonomous demand भनेको zero price हुँदाखेरिको डिमान्ड। सो इट इज द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल होइन इन्डिपेन्डेन्ट भेरिएबल इज 0। अब हाम्रो यो प्राइस चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, यो क्वान्टिटी डिपेन्डेन्ट भेरिएबल भयो। सो एट प्राइस 0, एट डिपेन्डेन्ट भेरिएबल 0, वाट इज द भ्यालु अफ इन्डिपेन्डेन्ट भेरिएबल, यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल एक्स भयो, पी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। सो वाट इज द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल वेन इन्डिपेन्डेन्ट भेरिएबल इज 0। सो प्राइस 0 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्ड कति हुन्छ त्यसलाई चाहिँ अटोनोमस डिमान्ड भन्छौँ। So it is also called x intercept of the output, or it is x intercept or output intercept made by the demand function है त। डिमान्ड फंक्सनले हाम्रो x इन्टरसेप्टमा x एक्सिसमा कति इन्टरसेप्ट बनाउँछ त्यसलाई नै हामीले अटोनोमस डिमान्ड भन्छौँ, विच इज 60 है। सो यसलाई यसरी नै इन्टरप्रेट गर्न मिल्छ। अनि यो चाहिँ अब प्राइसको कारणले होइन, नन प्राइस फ्याक्टरले अब यो कति हुने भनेको इट डिपेन्ड्स अन नन प्राइस लेभल अफ इन्कम एन्ड अदर फ्याक्टर्स है। अब स्लोप भनेको 3, इट इम्प्लाइज द्याट विथ इच 1 रुपी इन्क्रिज इन अब हाम्रो यहाँ प्राइस अफ गुड एक्स दिएको छ, क्वान्टिटी डिमान्ड अफ गुड एक्स छ। 1 रुपियाँले प्राइस बढ्यो भने अथवा 1 रुपिजले प्राइस बढ्यो भने डिमान्ड चाहिँ 3 युनिटले घट्छ, अथवा 1 रुपिजले प्राइस घट्यो भने डिमान्ड चाहिँ 3 युनिटले बढ्छ भन्ने कुरा चाहिँ स्लोपले मेजर गर्छ, सिन्स स्लोप इज 3 है। सो इट इज द नन नेगेटिभ प्यारामिटर। स्लोप आफैमा नेगेटिभ हुँदैन, यसले नेगेटिभ साइनको मिनिङ के हो त भन्दा इट सोज नेगेटिभ रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड है त। यो अगाडि नेगेटिभ साइन हुनुको मिनिङ प्राइस र डिमान्ड बीच इन्भर्स रिलेसन छ, हाम्रो यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल इन्भर्स रिलेसनसिप छ भन्ने हो। तर यो आफैमा नेगेटिभ चाहिँ हुँदैन, यो नन नेगेटिभ प्यारामिटर हो र नेगेटिभ साइन इन द फंक्सन इन्डिकेट्स एन इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड। ओके, अब हामीलाई डिमान्ड फंक्सन दिएको छ, प्राइस 5 देखि 10 को रेन्जमा डिमान्ड सेड्युल डिराइभ गर भन्दाखेरि अब सिम्पली वी हेभ टु सब्स्टिट्युट प्राइस, भ्यालु अफ प्राइस अन द गिभन डिमान्ड फंक्सन। 60 माइनस 3 इन्टु 5, 3 इन्टु 6 गर्दै गर्दै जाँदा हाम्रो यसरी डिमान्ड सेड्युल पनि डिराइभ गर्न मिल्छ। ओके, क्वेसन नम्बर 3, find the supply equation when the intercept parameter is 30 and slope is 5। find quantity supplied at price 4 and 10, graph the supply curve and interpret its nature। ओके, यहाँ पनि अटोनोमस सप्लाई दिएको छ हामीलाई, द्याट इज a 30, स्लोप b छ, अनि हामीले सब्स्टिट्युट गर्यौँ भने qx इक्वल्स टु 30 प्लस 5px आउँछ। अब दुईवटा प्राइस दिएको छ, दुईवटा प्राइसमा हामीले सिम्पली सप्लाई सेड्युल निकाल्ने। 4 हुँदाखेरि 50, 10 हुँदाखेरि चाहिँ हाम्रो 80 छ। अब यसलाई ग्राफमा कन्भर्ट गर्यौँ भने यो खालको हाम्रो ग्राफ आउँछ है त। अब अपवार्ड स्लोपिङ छ, यो पनि अपवार्ड स्लोपिङ ग्राफ हुन्छ। अफकोर्स अपवार्ड स्लोपिङ नै हुन्छ, सप्लाई कर्भ भन्ने बित्तिकै पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी सप्लाई, सो इट इज अपवार्ड स्लोपिङ। ओके, हाम्रो यहाँ 4 हुँदाखेरि 50 युनिट छ, अनि हाम्रो बढेर प्राइस 10 हुँदाखेरि चाहिँ 80 युनिट्स हुन्छ है। सो यो दुईवटा कम्बिनेसनलाई हामीले एड गर्ने, यसरी अपवार्ड स्लोपिङ सप्लाई कर्भ आउँछ। स्ट्रेट लाइन छ, त्यही भएर यो लिनियर हो, हाम्रो स्लोप कन्स्टेन्ट हुन्छ यसमा पनि। सो इट इज द लिनियर सप्लाई कर्भ है, यसको नेचर के हो भन्दाखेरि इट इज द लिनियर सप्लाई। ओके, क्वेसन नम्बर 14, सपोज द डिमान्ड फंक्शन फर अ प्रोडक्ट इज गिभन एज q इक्वल्स टु 500 माइनस 5p। फाइन्ड आउट क्वान्टिटी इज डिमान्डेड एट प्राइस 20 रुपिस दाखेरि कति डिमान्ड हुन्छ भने p को ठाउँमा 20 राख्ने आन्सर आउँछ। प्राइस टु सेल 200 युनिट्स, 200 सेल गर्न कति प्राइस, q को ठाउँमा 200 राख्ने प्राइसको भ्यालु आउँछ। प्राइस फर 0 डिमान्ड, q को ठाउँमा 0 राख्ने कति प्राइस हुँदा मार्केटमा डिमान्ड 0 हुन्छ त्यो सोधेको छ। क्वान्टिटी डिमान्डेड 0, प्राइस 0 राख्यो भने डिमान्ड कति हुन्छ। सो ओके, गिभन डिमान्ड फंक्सन q इक्वल्स टु 500 माइनस 5p, अनि त्यसपछि क्वान्टिटी टु फाइन्ड क्वान्टिटिज डिमान्डेड एट प्राइस 20 को लागि चाहिँ p को ठाउँमा 20 राख्ने। सो एट प्राइस 20 पिपल वुड डिमान्ड 400 युनिट्स। अब त्यसपछि क्वेसन नम्बर 2 मा प्राइस टु सेल 200 युनिट, q को ठाउँमा 200 राख्यो भने
60 rupees is charged to sell 200 units in the demand. Number third, okay, question number third के छ C मा price for zero demand. Okay, zero demand नको लागि कति price राख्ने? So we have to substitute or Q को ठाउँमा 0 राख्नु पर्यो. त्यसपछि P को भ्यालु आउँछ 100 रुपीस भयो. To find number demand, to find quantity demanded zero price. Okay, price 0 हुँदाखेरि कति डिमान्ड हुन्छ भन्दा प्राइस को ठाउँमा 0 राख्ने 495 युनिट्स डिमान्ड हुन्छ. Okay, question number 15 दिएको छ. Three households A, B and C form the demand schedule for a market and that for household A and B determine the demand schedule for C. Okay, हामीलाई चाहिँ के भनेको छ भन्दा मार्केटमा तीनजना रहेछन्, तीनजनाको डिमान्ड फंक्सन बाट हामीले मार्केट डिमान्ड फंक्सन निकाल्छौं. A र B को दिएको छ, अब C को डिटरमाइन गर भन्छ है. त्यस्तो खालको क्वेशन आउन सक्छ, अहिलेसम्म सोधे हैन, यो सोध्न सक्छ. ओके, सो के गर्नु पर्यो, तीनटैको जोडेर मार्केटको डिमान्ड आउने हो. दुईजनाको हामीलाई थाहा छ भने अब हाम्रो थर्ड को त हामीले निकाल्न सकिहाल्छ है. सो के गर्न सक्छौं, यो दुईटा जोडेर मार्केटबाट डिडक्ट गर्यो भने हाम्रो डिमान्डको सी को इन्डिभिजुअल डिमान्ड आइहाल्छ. सो 35 टोटल हो, यो तीनटै जोडेर 35 हुने हो. 35 बाट यो दुईवटा दिएको छ, दुईवटा घटायो भने हाम्रो बाँकी रहेको सी भन्नेको आइहाल्छ. सो प्रत्येक प्राइस र प्रत्येक डिमान्डमा यही कुरा गर्ने. 25 हुँदाखेरि 60 छ. सो 60 minus 30 plus 10 20, 85 minus 20 plus 35 30. यसरी हाम्रो इन्डिभिजुअल सी को पनि इन्डिभिजुअल डिमान्ड आउँछ है त. ओके, अब एउटा क्वेशन यहाँ मैले राखिदिएको छु, आफै ट्राई गर्नु भनेर. तपाईहरुले सल्भ गर्नु यसलाई. त्यसपछि यसको सोलुसन मैले यसको यहाँ कति दुई तीन ठाउँमा टाइपिङ मिस्टेक रहेछ. यो टाइपिङ मिस्टेकलाई करेक्ट गरेर प्लस यसको सोलुसन मैले यसको पीडीएफ फाइल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, लिंक, त्यहाँबाट डाउनलोड गर्नु होला. ओके, थ्यांक यू.